लिपुलेखमा धमाधम 60% सडक कालोपत्री गरिएको भारतद्वारा जानकारी, नेपाल सरकार मौन बस्नुको गोप्य खुलासा। चिनिया सेनामा गोर्खा भर्ती खोल्ने अन्तिम तयारी, गोर्खाली सेनालाई चिनमा तानेर भारतमा गोर्खा भर्ती बन्द गर्ने चिनको चाहना, भारतलाई ठुलो झट्का। गान्धीका हत्यारा नाथुराम गोडसेको पक्षमा वकालत गरिएको फिल्म भारतमा रिलिज, मोदी सरकारले जनायो आपत्ति। भारतसँग सम्बन्ध विच्छेद गर्न चिनको आग्रह, भारत गतिलो छिमेकी नभएको दावी। लिपुलेखबारे नबोल्नुको कारण मोदीले आइसी पठाएका हुन् भन्दै ओलीले थर्काए देउबालाई, देउबाले दिए यस्तो जवाब। र मधेस सरकारले कालापानी नभएको नक्सा निकालेपछि सयौँ जनताले घेरे मुख्यमन्त्री भवन, बाध्य भएर निकाल्यो नयाँ नक्सा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भारतले लिपुलेखमा 60% सडक कालोपत्रे गरिसकेको उल्लेख गरेको छ। भारतीय रक्षा मन्त्रालय मातहतको सडक विभागले लिपुलेखमा 60% काम सम्पन्न भइसकेको उल्लेख गरेको छ। पटक पटक नेपाल सरकार तथा आम नागरिकले लिपुलेख सडकको विरोध गरिरहँदा पनि भारतले भने विभिन्न खालका कुराहरू बाहिर ल्याउँदै आइरहेको छ। त्यसै अन्तर्गत आज भारतले लिपुलेखमा 60% सडक कालोपत्रे गरिसकेको जानकारी गराएको हो। तसर्थ भारतको दादागिरीले सीमा नागिसक्यो भन्दा फरक पर्दैन। चीनले धमाधम गोर्खा भर्ती खोल्ने तयारी गरिरहेको बताइएको छ। नेपाली युवाहरू फुर्तिलो, बहादुर तथा हिमाली क्षेत्रमा लड्न माहिर हुने भएकाले चीनले नेपाली युवाहरूलाई आफ्नो सेनामा भर्ती गर्न इच्छा देखाएको भारतको एक पत्रिकाले गोप्य समाचार प्रकाशन गरेको छ। उक्त पत्रिकाले चीनले नेपाल भारत सम्बन्ध बिगार्न यस्तो खेल खेलेको पनि उल्लेख गरेको छ। अहिले भारतमा करिब 1,00,000 गोर्खा सेना कार्यरत रहेका छन्। ती मध्ये अधिकांश गोर्खा सेना भारत र चीन बीचको विवादित सीमामा तैनात रहेका छन्। यस्तो अवस्थामा गोर्खा सेनासँग युद्ध हुने र नेपाल चीन सम्बन्ध बिग्रने तथा नेपालीहरूले भारतलाई साथ दिने बलियो सम्भावना हुन्छ। तसर्थ चीनले यस्तो कुटिल चाल चालेर नेपालीहरूलाई आफ्नो पक्षमा पार्न यस्तो कदम चाल्न लागेको भारतको चर्चित पत्रिका द इकोनोमिक टाइम्सले उल्लेख गरेको छ। नेपाली युवालाई चिनिया सेनामा भर्ती गरियो भने नेपालको सम्बन्ध चीनसँग बलियो हुने र बिस्तारै भारतीय सेनामा गोर्खा भर्ती बन्द गराउन सकिने चाल चीनको रहेको पनि उक्त पत्रिकाले विश्लेषण गरेको छ। साथै उक्त पत्रिकाले नेपालमा रहेको चिनिया दूतावासले यस विषयमा सक्रियता देखाएको उल्लेख गरेको छ। मधेस सरकारले चुच्चे नक्सासहितको राजपत्र प्रकाशन गरेको छ। प्रदेशले नाम र स्थायी राजधानी पाएपछि मधेस प्रदेश सरकारले प्रकाशन गरेको प्रदेश राजपत्रमा नेपालको पुरानै नक्सा प्रकाशन गरेपछि यसको आलोचना भएको थियो। आलोचनापछि प्रदेश सरकारले आइतबार पुनः चुच्चे नक्सासहितको प्रदेश राजपत्र प्रकाशन गरेको हो। मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले भूलवश हुन गएको प्राविधिक त्रुटि सच्याइएको जानकारी दिए। गत सोमबार प्रदेशसभा बैठकमा झन्डै 4 वर्षपछि प्रदेशको नाम र स्थायी राजधानी कायम भएको थियो। महात्मा गान्धीको हत्यारा नाथुराम गोडसेमाथि बनेको फिल्म हाई आई किल्ड गान्धी, अर्थात् मैले किन गान्धीलाई मारे, फिल्मलाई लिएर विवाद चर्किएको छ। काङ्ग्रेस नेता नाना पाटोलले गान्धीको हत्यारालाई नायक देखाउनु बिल्कुलै गलत भएको बताएका छन्। नाना पाटोलले समाचार एजेन्सी एएनआईसँग कुराकानी गर्दै भने, यदि गान्धीजीको हत्यारालाई नायकको रूपमा देखाइएको छ भने यो गलत हो। हाम्रो देशले गान्धी र उनको विचारलाई मान्यता दिएको छ, त्यसैले काङ्ग्रेसले यो फिल्मको विरोध गर्दछ। महाराष्ट्रमा यो फिल्म रिलिज नगर्न हामी मुख्यमन्त्रीसँग अनुरोध गर्दछौँ, उनले भनेका छन्। लघु फिल्म वाइ आई किल्ड गान्धी ओटिटी प्लेटफर्म मार्फत 30 जनवरी 2022 रिलिज हुँदैछ। यसै दिन महात्मा गान्धीको गोली हान्ने हत्या गरिएको थियो। यही माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि आज मध्यरातिदेखि लागू हुँदैछ। मौन अवधि सुरु हुनुभन्दा अगाडि नै निर्वाचन चिन्ह लगायतका प्रचार सामग्री हटाउनुपर्ने लगायतका आचरण पालना गर्न निर्वाचन आयोगले सबैलाई आग्रह गरेको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। साथै मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह प्रचार सामग्री हटाउनु पर्दछ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमबाट पनि निर्वाचन प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेक र कालापानी लगायत नेपाली भूभागमा भारतबाट एकतर्फी संरचना निर्माण भइरहँदा सरकारले आपत्ति जनाउन नसकेर निरीहता प्रकट गरेको टिप्पणी गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै ओलीले सरकार राष्ट्रिय हित स्वाभिमान र नागरिकको जीवन रक्षासँग जोडिएको कयौँ प्रश्नमा लाचार बनेको आरोप समेत लगाएका छन्। भारतसँग ऐतिहासिक सन्धि दस्तावेज र प्रमाणका आधारमा सीमा विषय टुङ्गो लगाउन सार्थक पहल गर्नु त परको कुरा, लिम्पियाधुरा लिपुलेक र कालापानी लगायत नेपाली भूभागमा भारतबाट एकतर्फी संरचना निर्माण भइरहँदा आपत्ति जनाउँदै नेपालको अडान स्पष्ट पार्न समेत नसक्ने निरीहता सरकारले प्रकट गरिरहेको छ। उनले भने भारतीय सुरक्षाकर्मीद्वारा तुइन चुडाएर महाकालीमा बेपत्ता पारिएका जयसिंह धामीका सम्बन्धमा मौन बसेको सरकार राष्ट्रिय हित स्वाभिमान र नागरिकको जीवन रक्षासँग जोडिएका कयौँ प्रश्नमा लाचार बनेको छ। ओलीले चीनसँगको सीमाको प्रश्न विगतमै टुङ्गिसकेको भन्दै सरकारले एकतर्फी रूपमा छानबिन समिति बनाएकोमा आलोचना समेत गरे। उनले चीनसँगको सीमाको विषयमा छानबिन समिति बनाएर गुपचुप राखेको भन्दै छिमेकी राष्ट्रसँगको सम्बन्धमा आशंका र अविश्वास पैदा गरेको टिप्पणी गरेका छन्। ओलीले एमसिसीका बारेमा सत्ता गठबन्धनका नेताहरूले विरोधाभासपूर्ण अभिव्यक्ति दिएर विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन भूमिका खेलेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, अमेरिकी सहायता परियोजना एमसिसीका बारेमा सत्ता गठबन्धनकै नेताहरूले दिइरहेका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनाहरूलाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन भूमिका खेलेका छन्। संसारमा सबैभन्दा झुटको प्रचार कुन देशको मिडियाले गर्छ भन्दा सबैभन्दा अग्रपङ्क्तिमा आउने नाम हो भारत। तर भारत सरकारले नै पाकिस्तानमा फेरि एकपटक डिजिटल स्ट्राइक गरेको छ। भारत सरकारको सूचना तथा प्रसारण मन्त्रालयले पाकिस्तानमा 35 युट्युब च्यानल, 2 ट्विटर अकाउन्ट, 2 इन्स्टाग्राम अकाउन्ट तथा 2 वेबसाइट र एउटा फेसबुक अकाउन्ट ब्लक गरेको छ। यी युट्युब च्यानलहरूमा 12 मिलियन सब्सक्राइबरहरू थिए। सबै माध्यमबाट भारत विरोधी प्रचार भइरहेको बताउँदै ती च्यानलहरूको प्रसारणमा रोक लगाइएको हो। यसअघि डिसेम्बरमा पनि भारत विरोधी प्रचार प्रसार गरेको आरोपमा 20 युट्युब च्यानल र 2 वेबसाइटहरूलाई प्रतिबन्ध लगाइएको थियो। पाकिस्तानबाट सञ्चालित युट्युब च्यानल र वेबसाइटहरूलाई नक्कली सामग्री पोस्ट गरेको भन्दै प्रतिबन्ध लगाएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शनिबार गरिएको पिसिआर परीक्षणमा संक्रमण पुष्टि भएको नेकपा एमालेका नेता विष्णु रिजालले जानकारी दिएका छन्। ओली बालकोट स्थित निवासमा आइसोलेसनमा रहेको र स्वास्थ्य सामान्य रहेको उनले बताएका छन्। एमाले अध्यक्ष ओली मृगौला प्रत्यारोपणको बिरामी भएकाले यसअघि स्वास्थ्य सावधानीका उपाय अप्नाउँदै आएका थिए, तर पछिल्ला समयमा विभिन्न कार्यक्रमहरूमा गएपछि उनलाई कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। हाल उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।